सो देख्न सक्नुहुन्छ होइन, बाइक आयो ढकालिदियो क्या यसरी, बाइक लडाइदियो अनि त्यहाँबाट अनि मेरो इन्ट्री हुन्छ, मैले बाइक समातिरहेको छु त्यहाँ, त्यहाँ पछाडिबाट हेर्नु है, अब दुई तिनजना आउँछ हेर्नु है, ऊ दा के छ मेरो भाइ, पुलिस कम्प्लेन किया है ना, तो वहाँ पे जाना पड़ेगा अभी। क्या कम्प्लेन किया है? हाँ भाई वहीं पे खड़े हैं, ये बस वहाँ पे जाके फिर हम लोग आते हैं। ये बाइक का? हाँ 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 ओके ओके। राइट गाइज, अहिले चाहिँ हामी निस्किन आँटेको होइन, अनि त्यही हिजोको केस चाहिँ तपाईँको कस्तो भन्दाखेरि स्कोर्पियोले चाहिँ पेल्न आएको थियो नि त, अनि त्यही भएर चाहिँ अनि उसले धक्का दिएर बाइक लडाइदियो, त्यो सिभियर अलिसाले थप्पड मारिदियो, थप्पड मारेको वाला क्लिप चाहिँ हाल्न मिलेन किनभने हिजोको भिडियोमा पनि तपाईँको 1 मिलियन+ भ्युज जान्थ्यो, तर त्यो थप्पड माने भएर चाहिँ यो इन्डियामा चाहिँ कम्युनिटी गाइडलाइन्स भाइलेन्स समथिङ आउँदो रहेछ क्या, सो त्यही भएर चाहिँ हाल्न मिलेन। इन्जोय गरिदिनु होला, फुल भिडियो हेर्नु होला, अनि त्यसपछि मात्र बुझ्नुहुन्छ तपाईँहरूले, सो त्यही सब्सक्राइब गर्नु होला, जावेद भाइलाई सब्सक्राइब गर्नु होला, सबैलाई माया देखाउनु, आज चाहिँ बोर्डरको भिडियो आउँछ, सो त्यही हो है त। सो देख्न सक्नुहुन्छ त्यहाँ गाडीवाला हेर्नु, ऊ कस्तो पेल्छ क्या हो, त्यही भने गाडीले कस्तो पेल दिन्छ क्या यहाँ, अनि अगाडि गएर त्यही भएर यो रिसाएर चाहिँ हुन्छ नि हामीलाई, अनि यसले ऊ गरे हो क्या, ऊ आगे जाएगा, ऊ अगाडि जान्छ हेर्नु है, ऊ ओभरटेक गऱ्यो, म पछाडिबाट आएँ, अनि हामी दुवैजना अगाडि जान्छौँ हेर्नु, यसपछि यहाँ गयो ल हेर्नु न, स्कर्पियोले पेलिरहेको छ क्या त्यहाँ, हो पेल रह हो हो देखियो, हो उता पेल पेलिरहेछ क्या, सो यहाँबाट चाहिँ त्यसले रोक्छ, हो त्यहाँबाट चाहिँ पेल्छ क्या, अब रोक्छ होइन, अब स्टप गर्छ हेर्नु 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 हेर्नु, ऊ यस्तो हुन्छ क्या, अब निस्केर आउँछ हेर्नु है, यसके बाद हेर्नु है, यस्तो गऱ्यो ऊ जन्डेस की वजह से बच गया। बाइक ठीक है? हाँ कैसा लगा? बढ़िया। क्या हो तुम्हारा नाम? विवेक। विवेक और तुम चिंटू का, तुम्हारा नाम क्या है? सो हेलो नमस्कार एवरीवन, सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु, अहिले चाहिँ हामी बिहारमा छौँ सीतामढी भन्ने ठाउँमा होइन, सो जावेदको होटेलमा छौँ अहिले चाहिँ, के छ हो आप? बढिया बढिया। सो हम आज जा रहे हैं, किधर जा रहे हैं अभी हम? हम लोग मुजफ्फरपुर जा रहे हैं। मुजफ्फरपुर इधर से 60 किलोमीटर? हाँ। सो हामी चाहिँ निस्किन आँटेको, कोल्ड स्टार्ट हुँदैछ त्यहाँ बाइक होइन, सो त्यहाँ देख्न सक्नुहुन्छ जावेद भाइ त्यहाँ छ, हेलमेट सेलमेट केही पनि छैन यार यतातिर हेर्नु न ल, हेलमेटै छैन भने ट्राफिक दाइहरूले पनि केही नगर्ने चाहिँ हेर्नु त ल, जो यो चाहिँ अलिक सानो सिटी भएर पनि होला सायद क्या, कोहीसँग हेलमेटै छैन भने आमामा आर्मी लेखा छ त माथि त हर्न त कस्तो बजाउँछ यार आमामा, हेर्नु न ल जहाँ पनि तपाईँले टिटी भन्दा केही सुन्दैन क्या, ल यहाँ त साइड छोड्नै हुँदैन रे, यहाँ त साइड छोड्यो कि तपाईँलाई यस्तो पेलिदिन्छ अरे कि होइन, पुरै अर्कै साइडमा पुऱ्याइदिन्छ अरे क्या साइड छोड्यो भने, यो के हो भैया? पेट्रोल त खा रहा है कि जा रहा है? हाँ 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 हाँ, सो देख्न सक्नुहुन्छ होइन ट्याकल र 1200 को गएछ, इन्डियन 1200 नेपाली 1800 रुपियाँ, यसको लिमिट भनेको 2000-2500 खान्छ क्या यसले चाहिँ, सो त्यसको कति जान्छ, हिजो पेट्रोल कहीँ हालिनुहोस् तैँले, पेट्रोल हालिनुहोस् कहीँ पनि, यहाँको पेट्रोल पम्प त कति ठुलो हुँदो रहेछ हेर्नु नि, एउटै ठाउँमा कतिवटा हाल्ने हुँदो रहेछ क्या, सो गाइस देख्न सक्नुहुन्छ, अनि एभ्री पेट्रोल पम्पमा चाहिँ तपाईँको हावा हाल्ने चाहिँ त्यहाँ हुनै पर्दो रहेछ क्या, लाइक मैले यसो याद गरेको इन्डियामा चाहिँ हावा हाल्ने हुँदो रहेछ क्या, सो एज यु क्यान सी ट्याकल र कति छ केटा हो 98 रुपिस, एक लिटरको 98 रहेछ, बब्बाल रहेछ यार, वो अक्टेन 95 नै नै इधर वो ज्यादा पावर आता न वो डाल त्यो, हाँ अक्टेन 95 भन्ने हुन्थ्यो क्या, त्यो चाहिँ अलि उमाउँथ्यो, यसमा डाल दिजिए न, हाँ
सो अल राइट गाइज, अहिले चाहिँ हामी तेल हाल्न रुकेको होइन, अब त्यही हो, यहाँ चाहिँ लगभग 90-100 रुपियाँमा इन्डियन रुपिसमा तेल पाउँछ होइन, अनि मोटेको बाइक र जोन्डेसमा हाल्नु छ, अरूमा हामीले हिजै हालिसकेको छौँ, अनि त्यही हो, देख्न सक्नुहुन्छ कस्तो भइरहेछ मोटे खतरा। यहाँ त पुरा त्यो जिटिए भाइस सिटी चला जस्तो भइरहेछ क्या तपाईँको जामले गर्दा। सो भिडियोलाई अगाडि बढाउनु भन्दा अगाडि चाहिँ तपाईँलाई म इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु। सो एपको नाम रहेको छ OneXBet है। OneXBetमा चाहिँ तपाईँहरूले स्पोर्ट न्युजहरू हेर्न सक्नुहुन्छ। OneXBetले चाहिँ तपाईँहरूलाई हुन्छ नि चाँडोभन्दा चाँडो चाहिँ स्पोर्ट न्युजहरू प्रोभाइड गर्छ, अनि यो नाम युज गर्नुभयो भने चाहिँ तपाईँहरूले पछि गिफ्ट ह्याम्परहरू पनि जित्न सक्नुहुन्छ। सो त्यही हो, सबैजनाले इन्जोय गर्नु होला है त। हाम्रो अब मुजफ्फरपुरमै मिटअप है अभि। युट्युबर हम चैनल जे डी राइडर 1000 है, सब्सक्राइब कर लीजिए। उसमें खिंचवाना है। हाँ हाँ, वीडियो कर रहे हैं, आप नहीं खिंचवाओगे? खिंचवा लो, खिंचवा लो, दे दीजिए, मैं खींच देता हूँ। आप लोग नेपाल से कहाँ से हो? हम काठमांडू से। काठमांडू? हाँ, वो टेनार पे आए। टेनार पे? हाँ, हमारे भाई का है वो। सब का सेम YouTube चैनल है क्या? नहीं नहीं, जीडी राइडर है सबका। हाँ, इस्माइल करो, इस्माइल YouTube पे मरेगा ना यार, राजकुमार थापा। हो गया, हो गया, ये क्या हो गया इसको? हे प्रभु। सर एक मिनट, सर एक मिनट। हाँ हाँ, कोई दिक्कत नहीं है, बस सपोर्ट करना हम यहाँ। बहुत अच्छा, बहुत अपने ग्रुप में सबको भेज देंगे ना। हाँ हाँ हाँ, अब अपना भैया चैनल बोल दीजिए। उसी का बाइक है जे डी राइडर 1000, यही है चैनल। हाँ हाँ, स्माइल कर लीजिए। हाँ, वीडियो पिट बना दे, स्माइल करो ना, का है वो आप गुस्सा हो के बैठे हो? हाँ, वीडियो भी बना दिया। ओके, जे डी राइडर 1000 है। हाँ, इधर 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 सब्सक्राइब कर लीजिए। हाँ इधर है, नो जार, मेरा भी सुनना चाहेंगे? राजकुमार थापा मगर, ये हमारा चैनल है, ये भी सब्सक्राइब कर लीजिए। ज़्यादा सब्सक्राइबर नहीं है, 9-10 लाख ही है। हाँ, अभी चालू है, चालू है। कुछ बोलना चाहेंगे? हो गया। हाँ भाई, स्माइल करो, स्माइल। नहीं मेरा नहीं, नहीं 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 नहीं, मत करो मत करो, नहीं। ए ए, एक बंदा वो लेके गया बाइक, नहीं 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 नहीं, स्टार्ट नहीं करो, बाद में। हाँ बाद में, ओके बाद में। एलो यहाँ गर्मीले पाकेर हेर्नु न, यहाँ कस्तो भइसक्यो। हाँ भाई, आपका खींच देता हूँ, हम चल जाएंगे। हाँ रेडी? हाँ स्माइल करो। हाँ हाँ, हो गया भाई। हाँ, आपने तो अभी अभी खिंचाई है ना। सो यहाँ से अलिकति हेर्नु न, बाइक भने त सुपर बाइकलाई यति भ्यालु दिन्छ कि तपाईँको, यसलाई चाहिँ यहाँ यहीँ जा गर्मीले, त जहाँ गए पनि कहिले चिसो भयो भन, कहिले गर्मी भयो भन। कुछ बोल्ना चाहेंगे? कुछ बोल्ना चाहेंगे? हाँ चलिए भाई, आप। हाँ ओके। हाँ कस के मार दीजिए। सही हो, यस्तो चाहिँ हुनुपर्छ है, यतिको चाहिँ हुनु पऱ्यो ल। यतातिर त यस्तो सपोर्ट गर्छ नि यहाँ सुपर बाइक्सहरूलाई, नेपालमा चाहिँ ट्राफिकहरूले रोकेर हैरानै पार्छ क्या, फर्की फर्की हेर्छन् हेर्नु न। ओ हेलमेट किता रे, हेलमेट हेलमेट नै चाहिए। जे होस् सबैजना यहाँ मजाको छ क्या, यहाँ बस्नै छुट्टै मजा आउँछ क्या। जे होस् मान्छे चाहिँ चिन्ने हुनु पऱ्यो यहाँ, जस्तै हाम्रो जावेद भाइले सबै गरिरहेछ नि त अहिले त, सो मान्छे चिन्नुपर्छ, बाबाले मजा आउँछ क्या। त्यो बेनेली 500 त कस्तो कुदेको यार, बाबाले कुदो रहेछ बेनेली 500 क्या है। यो हो नि त पारा, आमामामामा, मोटे हेर्नु नि त्यहाँ, अर्को गयो फेरि, अर्को आयो फेरि, क्या कति हो भाइ साहब। चलाइ डेन्जर छ क्या त्यहाँ, जावेद भाइले सम्झाउँदैछ अनि यसरी स्नेकमा हान भनेर क्या, झन्डै अलिसालाई उ गरिदियो क्या, अनि अलिसा चाहिँ फेरि अब एउटै लाइनमा हिँड्नुपर्छ नि त हामी ग्रुप भएपछि, अनि
त्यही भएर चाहिँ सही होला। तर जावेद भाइको बोली कस्तो भने तपाईँको एक बोली बोलेपछि हिजो होइन गाडीले ब्याक गरिदियो क्या, म हिजो कार चलाइरहेको थिएँ अनि जावेद भाइले मेरो सिबिआर चलाइरहेको थियो नि त, एक बोली बोल्यो क्या होइन मेरा दोस्त आएर आएपछि चाहिँ भनेको गाडी ब्याक गराइदिनु लगाइदियो क्या यार। त्यस्तो छ क्या यहाँ तपाईँको हुन्छ नि एउटा वचन बोली हुन्छ नि मान्छे चाहिँ उडेछ क्या। अब फ्यामिली बिजनेस चाहिँ पहिल्यैदेखि चलिआएर आएको रहेछ, जावेद भाइको यहाँ चारवटा बिजनेस रहेछ क्या तपाईँको, इँटा भट्टी, जिम अनि होटेल लाइन अनि तपाईँको यो साडीहरू क्या। लाइक तपाईँहरूलाई नेपालमा हुन्छ नि एकदमै रिजनेबल प्राइसमा साडीहरू चाहियो भने पनि जावेद भाइले इम्पोर्ट गराइदिन्छ क्या नेपालको लागि। त्यस्तो सस्तो सस्तो क्या तपाईँको हुन्छ नि, लाइक सस्तो 200-300 पनि साडी आउँदो रहेछ क्या यहाँ चाहिँ, त्यस्तो छ यहाँ। सही होला, जे हो सबैको ख्याल राखिरहेको छ क्या यार, यत्तिको गरेर छ होइन जावेद भाइको होटेलमा बसिरहेको छौँ हामी चाहिँ अहिलेको लागि, अब 2-3 दिन यता बस्छौँ भनेर सोचेको, हेरौँ अब के हुन्छ होइन। हामी भोलि नै फर्किने प्लान चाहिँ बनाएर आयो, भोलि होइन पर्सि बिहान चाहिँ फर्किन्छौँ क्या। तर मान्छे चाहिँ हो यार, हेर्नु न आफू 500 cc को बाइक चलाएर पनि 1000 cc को बाइक मलाई दिएको छ क्या तपाईँको। अलिसा कहाँ पुग्यो पुग्यो यार, खतरनाक कुदाइन्छ त के हो सबजना। सही होला, जे होस् सही हो। सो जावेद भाइलाई सबैजनाले सब्सक्राइब गर्नु होला होइन, जे होस् कति अस्ति नेपालमा आउँदा 2000 सब्सक्राइबर थियो, अहिले 8-9 हजार कति छ। नेपालबाट पनि धेरै धेरै माया भनेर कमेन्ट गरिदिनु क्या, लाइक लभ फ्रम नेपाल न लभ फ्रम राजकुमार भनेर लेख्दिनँ होइन, सो द्याट नेपालीले नै सपोर्ट गर्नु पऱ्यो नि त हामीलाई। यसरी हेर्नु न बिहारबाट यति माया पाइरहेछ, अहिले मिटअपमा जान आँटेको पनि सबै जावेद भाइले नै अर्गनाइज गरायो क्या। छोटा सा मिटअप राख्यौँ कि अच्छा राख्यौँ कि भनेको छन् क्या, एस टु आएपछि लाइक बिगेस्ट मिटअप बनाउने रहे क्या हाम्रो हुन्छ नि, लाइक हिस्ट्री बनाउने भनेर बसिरहेछ क्या। हाम्रो बन्दीको प्रब्लम हो कि न हालिदिउँ ल भयो ठिक है। हँ राजकुमार थापा मगर, हँ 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 ठिक छ अल्छ नजाउँ ठिक छ होइन होइन। सो कितना 40 किलोमिटर जाउँ जाउँ भाइ, हामी कहाँ 12 बजे मिटअप भनेको यार, लगभग 1:30 भइसक्यो भने त्यही भने कस्तो कुदाएको थियो, जाउँ जाउँ लेट्स गो। चार चारजना बसिरहेको थियो हेर न। सही हो ल, यतिको चाहिँ हुनुपर्छ ल। हाँ भाइ चलो बाइक लडाइदियो यार, एक मिनट एक मिनट, मत गरो मत गरो भाइ मत गरो मत गरो मत गरो मत गरो मत गरो, लड्कीको क्यू मार्दो भाइ, भाइ क्या गर रहे हो यार, हम नेपाल से आए भाई, हम नेपाल से आए, भाई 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 हम दूर से आए ऐसा मत करो यार, हम नेपाल से आए हैं आपका भाई है, हम नेपाल से आए हैं, हाँ वो बोलो ना भाई, ऐसा हाथ लड़की को हाथ नहीं लगाओ यार, आपको समझाना चाहिए ना, हम भाई भाई है ना, भाई भाई है कि नहीं है, नेपाल में तो हम भाई भाई है कि नहीं है, नहीं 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 भाई भाई सानो सानो चिज के लिए क्या, सानो चिज के लिए भाई क्या कर रहे हो यार, भाई क्या कर रहे हो आप, हम हम भाई सब लोकल भाई,
हम हो गए ना, जब आप नेपाल आएंगे हम क्या रिस्पेक्ट करते हैं ना, हो गए हमारा कुछ गलती था तो नहीं था ना, वो लोग ड्रिंक भी किए थे। चलिए चल दो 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 ऊ तो अगाडि हिँड्न अगाडि हिँड्दै क्या, अहिले ऊ आउँछ अरे लफडा हुन्छ अरे क्या है, अलि अगाडिसम्म हिँड्न, अलि अगाडि हिँड क्या, यहाँ नबस भनेको क्या, अलि अगाडि हिँड्दै ल हिँड, जावेदले गर्दैछ क्या, तिम्रो कच्ची इन्सान हो न, सो अलराइट गाइज, अब के भनौँ यार, म त केही भन्नै सकेको छैन, त्यही भएर एकजना लोकल चिन्नुपर्छ नि, यही कारणले हो बुझ्नुभयो। सो यहाँबाट चाहिँ हामी अब अगाडि नै बढिरहेको छौँ, किनभने अलिक सेफ हुँदैन क्या त्यहीँ बसिरहनु, जो लोकल्सहरूले पनि सपोर्ट गरिरहेछ, केस गर्नु भनिरहेको छ क्या, केटी त्यसरी केटीलाई त हात उठाउनु मिल्दैन नि त होइन, अब केटी देखेर यसरी पेलिरहेको छ क्या, अनि त्यही भएर अनि रोकेर अनि मा ड्याङ्गो गरिदिइरहेको क्या। अब हामी यो लेनमा हिँड्दा मान्छे यताबाट स्कर्पियो आएर यसरी भित्र छिरेपछि त अनि अभियसली उनीहरूको गाडी छुइहाल्छ नि यहाँ है, त्यहाँ जावेद भाइले उता भनिरहेको छ होइन, अगाडिपट्टि 5-6 जति केटाहरू चाहिँ कुरेर बसिरहेको छ हाम्रो मिटअपको लागि, त्यही भएर हामी अगाडि जानै पर्ने हुन्छ क्या, अहिले छ क्या नराम्रो लाग्यो क्या, थैट के भन्नु यार, मैले त थैट जो सोचेको थिइनँ कि इन्डिया आएर यस्तो हुन्छ भनेर क्या, अब त्यही भएर चाहिँ एक्लै नजा भनेर रहेछ क्या बिहार चाहिँ, यो कारण रहेछ नि त तपाईँको। अब हेर्नु न दिउँसै गाडीमा अब हतियार लिएर हिँड्दा छ यार, चाकु साकु लिएर हिँड्दा छ नि दिउँसै क्या, सिटको पछाडि ठ्याक्क लुकाएर राखेको रहेछ, अब के भन्ने यार, म त चलाउन पनि कस्तो मनै लागेन भने अब चाहिँ ठिकै छ होइन, अगाडि गएर हेरौँ के हुन्छ, अब त फुल प्रोटेक्सनका साथ जाने हो क्या, यसलाई फुल प्रोटेक्सनका साथ लान्छु अब चाहिँ, कस्तो यार थ्यात कस्तो मुडमा थियो झन् हामी यता, हेर है त मोटे हेर है हेर भनेको क्या हेर थ्यात कस्तो थ्यात। सो जावेद भाइले चाहिँ त्यहाँ भनिरहेछ होइन सबै ऊ गर्छ, अनि लेट्स सी लाइक भोलि हुन्छ नि इन्डियन पुलिसहरूले पनि एक्सन लिन्छ किनभने भिडियो छ, त्यसरी अब होइन हात पात त लाउनु नहुने हो, अब के भन्नु होइन, यहाँ चाहिँ अलि रिस्की छ अरे क्या, त्यही भएर हामीलाई अब कम्प्लेन सम्प्लेन केही गर्नु छैन, जे गर्छ सोसियल मिडियाले गर्छ क्या भोलि होइन, त्यही हो अब जे होस् कस्तो कस्तो मान्छे सबैजना राम्रो हुन्छ भन्ने त छैन नि त, 5% 10% नराम्रो हुन्छ हुन्छ क्या ओभियसली। सो अल राइट गाइज, हामी चाहिँ यहाँ टोल कट्न आँट्यौँ होइन, एउटा टोल कटिसक्यौँ, अनि एज यु गाइज क्यान सी हाम्रो अरू अरू साथीहरू चाहिँ यता छन् होइन, हाम्रो भैयाहरू लास्ट दुःख लाग्यो यार, तर यति टाढाबाट यसरी घुम्न आयो होइन, नेपालमा त्यस्तो हुँदा पनि हामीले क्या रेस्पेक्ट दिन्छौँ क्या, तर अब ठिकै छ होइन, जे होस् एकजनाले गर्दा सबैलाई जज नगरौँ, तर त्यस्तो हुनु नपर्ने हो क्या होइन, अब ठिकै छ जे होस् ड्रिङ्क एन्ड ड्राइभ पनि गरिरहेको थियो मस्तले, चाकु निकाल्दियो यार, नेपालमा त्यतिको भएको भए त ज्यानमारा केसमा गइसक्यो 10 वर्ष 7-8 वर्ष कति जान्छ ज्यानमारा केसमा होइन त, भन्नु न ल। सो हाम्रो हुन्छ नि अर्को साथी पनि जुटिसक्यो अहिले, बेनेली 5x2 छ होइन, 5x2X। सो हम्जा मुर्तफा भन्ने हो नाम चाहिँ, अहिले म तपाईँलाई इन्ट्रोड्युस गराउँछु, नेपालको सुपर बाइक राइडमा पनि आएको थियो क्या, सो चाँडै नै BMW S1000 नारा लिने भनिरहेको थियो, बेसी के हुन्छ होइन, हाम्रो है खतरनाक कुदाउँछ यार यतातिर त पुरै क्या, जस अघिको इन्सिडेन्टले चाहिँ धेरै नराम्रो लाग्यो होइन, तर अब त्यही त हो नि, अब सबैजनालाई नराम्रो नभनौँ एकजनाले गर्दाखेरि, जस हेर्नु न यति फ्रेन्डली छ क्या, अब जावेद भाइ हेर्नु न त्यहाँ कस्तो छ मान्छे, ठिकै बाइक ठिक हो, हाँ कैसा लगा, बढ़िया, क्या है तुम्हारा नाम, विवेक, और तुम चिंटू का, तुम्हारा नाम क्या है, नीतीश कुमार नाम है, वो बोल नहीं सकता वो, हेलो बोलो, हेलो हेलो तुम्हारा दांत बहुत बहुत बड़ा है, ब्रश नहीं करते हो क्या, न चलो चलते, हाँ तुम भी, हाँ आप भी दे दो, हाँ हाँ आप भी, हाँ बाय बाय, हाँ कभी देखो ऐसे लड़की बाइक चलाती हुई नहीं, हाँ क्या, हाँ अलीशा लेट्स गो, कैसा लगा। सो अल राइट गाइज, अब त्यही नम्बर प्लेट भयो भने त जे पनि हुन्छ भनिरहेछ नि, अहिले हेर्नुपर्छ होइन, सो यहाँ चाहिँ चेकिङ रहेछ, बिस्तारै जानु पऱ्यो आरामले,
के बाइक साइक समाते छ त्यहाँ त्यहाँ त सो फाइनली गाइज हामी चाहिँ हुन्छ नि मुजफ्फरपुर आइपुगिसक्यौँ। अब 400 मिटर मात्र बाँकी छ, 400 नै होइन 0.2 किलोमिटर भनेपछि 200 मिटर छ। सो त्यही हो, यहाँ अब मिटअप हुन्छ भनेको छ, धेरै नआए पनि 50-100 जना आइपुग्छ क्या, होइन त्यो भनेको ठुलो मिटअप हो क्या। सो आज चाहिँ अलिक ढिलो भयो, हामी त 4 घन्टा ढिलो भइसक्यो होइन, हामीले मिटअप राखेको 11-12 बजीतिर अनि अहिले 3:30 भइसक्यो क्या तपाईँको। खै के गर्ने के गर्ने यार, हेलमेट त कसैको छैन भने हेर्नु नि त, हातमा बोकेर हिँड्छ नि हेलमेट। है ठिक छ, जोन्टेसको सकै उडाइदियो केटाहरूले यार, जोन्टेसको पुरै पछाडिको सस्पेन्सनै चल्दैन क्या। सो काठमाडौँ जाँदा चाहिँ अलिकति बनाउनु पर्ने हुन्छ यो, यतै कतै छ जस्तो छ है मिटअप चाहिँ, ल शान्ति न यसो मिटअप राखेको छ छ न त तर कता भन्ने भयो क्या। सो हामी चाहिँ मुजफ्फरपुर हो कि भन्ने ठाउँ आइसक्यो होइन, मलाई प्रोनाउन्स गर्नै गाह्रो भयो क्या, मुजफ्फरपुर समथिङ त्यस्तै खालको भनौँ न। यहाँबाट भित्र अरे है, ल भित्र लेफ्ट। सो अल राइट गाइज, अल राइट अलिकति जोस बढ्यो है, जोस कस्तो नराम्रो लागिरहेको छ क्या, मैले कुर्दिउँ जस्तो लागेको थियो तर के गर्नु होइन, अब त्यही हो अर्काको देशमा आएर धेरै न्यून खोजौँ त्यति मात्रै हो क्या, किन अब आफै ह्याम्पी उ छ होइन, अलिसाको ढाड जम्न थाल्छ यो त। के छ मेरो भाइ, पुलिस कम्प्लेन जाना पडेको अभी, क्या कम्प्लेन किया है? ये बाइक का? हाँ ओके हाँ उसको लेके जाना है, हाँ ओके जो पुलिस कम्प्लेन कर दिया सर, ल जो ओके यहाँ से अगे अब पुलिस कम्प्लेन कर पे क्या, यहाँ ट्याक मिला ठीक है।